एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आजको हाम्रो बिहानको काम चाहिँ के छ भने यहाँदेखि उता चाहिँ हाम्रो काम हो र यहाँ चाहिँ मेरो आपा हुनुहुन्छ, यहाँ चाहिँ मेरो बहिनी हो। बहिनी र मेरो काम हो यो डल्लै उपरसम्म खन्ने चाहिँ। सो तपाईँहरूले हेरिदिनुहोस् मेरो भिडियोलाई। दुःख मेहनत गर्नु हुँदैछ र अब यसको फल फलेर बेचेर स्कुल पढाउँदैछु हो। अझै यहाँदेखि पनि छ खन्नुको लागि खन्दैछ बिचरा नानीहरू, छोरीहरू दुईजना जाने यसरी मेहनत गर्छ। मेरो छोरी जेठी छोरी माइली छोरी दुईजना दुःख गर्दैछ, मेहनत गरेर काम गर्छ। गाउँ बस्तीमा बसेपछि खेतीपाती लाउनै पर्यो, सागसब्जी खानै पर्यो। अब यस्तै हो, छुट्टी हुन्छ काम गर्नुपर्छ होइन गाइस। हाम्रो यसपालि दिवाली छैन हो, सो दिवाली नभएको उपलक्ष्यमा चाहिँ हामी यस्तो काम गर्दैछ। दिवालीमा चाहिँ हामीले चाहिँ यहाँ खन्दैछ हो, तपाईँहरूले हेरिदिनुहोस्। यहाँ साइडमा देख्न सक्नुहुन्छ यहाँ हाम्रो के पो यो हो सूर्यको फुल चाहिँ फुलेर ढकमक्क भइरहेको छ र आज चाहिँ खनखान पारेर घर सफा गरेर भोलि चाहिँ भैलेनी खेल्नुको लागि तयार बस्नु पर्यो चेलीबेटीहरू हो। हामी मात्रै होइन, सबैको त्यस्तै काम होला। तर हाम्रो अब यसपालि दिवाली छैन र होइन, दिवाली भएको चाहिँ हामी पनि घरहरू मजाले अब सजाउनु पर्थ्यो, मालाहरू होइन, बत्तीहरू लाउनु पर्थ्यो। यसपालि चाहिँ छैन, त्यसै कारणले हामीले त्यो कामहरू चाहिँ गर्नु परेको छैन होइन। काम नहुँदा चाहिँ अन्त हामीले यहाँ चाहिँ खनेर चाहिँ उयो धनियाँ र के पो भन्दै थियो है हामीले, धनियाँ र मेथी चाहिँ छर्ने होइन। सो द्याट हामीले चाहिँ आफ्नै अर्ग्यानिक सब्जीहरू चाहिँ अब हामीले खानु पाउँछ भनेर छर्ने भनेको। हामी बिहान उठ्दा चाहिँ पानीहरू परिरहेको थियो होइन, अन्त घामहरू त लागेकै थिएन, पुरा बादलहरू आएर होइन कुहिरोहरू आइरहेको थियो। तर अहिले चाहिँ खन्दा खन्दा घामै आइपुग्यो। हेर्नुहोस् मेरो बहिनीले पनि कति दुःख गर्दैछ हो। बहिनीले पनि अल्छी गरेर भए पनि काम चाहिँ सघाउँछ मलाई जहिले पनि हो। हेर्नुहोस् बहिनीले खनेको। अन्त उबाट कोही गर्छ हाम्रो हो। कस्तो लाग्दैछ शर्मिला गरेर घाम तात्यो नि पुरा। घाम आउँदैन जस्तो लाग्दै थियो, अहिले घाम आयो पुरा। फेरि मलाई चाहिँ सन एलर्जी छ अरे कि। बिहान चाहिँ साँच्चै भनेको घाम चाहिँ पक्कै थिएन होइन, अन्त पुरा कुहिरो आइरहेको थियो। तर अहिले चाहिँ घाम चाहिँ आकाश वेदर डलिरहेको थियो र दिन चाहिँ यस्तो भएको छ होइन। यहाँ घामले लागेर हो यहाँ हेर्नु सक्नुहुनेछ। साग हामीले रोपेको, हामी तिनजनाले रोपेको। यहाँ चाहिँ तिनजना भन्दा पनि आप्पा म आमा बहिनीले रोपेको हो। उयो तल पनि हामीले सब्जीहरू लगाएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो फुलहरू फुलेको हो र यहाँ लुङदर। अन्त यहाँ चाहिँ हाम्रो घर हो। यो चाहिँ फुल चाहिँ यस्तो मिठो गनाउँछ कि झर्दाखेरि। अन्त यहाँ फुल के फुल भन्छ, यो फुल चाहिँ यस्तो मिठो गनाउँछ हो। अन्त यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो पोल्ट्रीहरू पनि पाल्छ नि त हामीले। अन्त के अरे याद छैन अन्त पहिला बाजे बोजूहरूले आमा आप्पाहरूले भन्थेन काम साँचे आफूलाई मान साँचे अरूलाई भनेर। अन्त जति सक्दो छिटो गर्नु पऱ्यो नि। भरे गर्छु भोलि गर्छु भने आफ्नै टाउको लागि हो। त्यो भन्दा त बुढो बाङबुङ गऱ्यो डाङडुङ बस्थ्यो सकेको त। अन्त माम साँचे अरूलाई भनेको चाहिँ खाने बेलामा चाहिँ भरे खान्छु भोलि खान्छु भने चाहिँ अघि अर्को आएर टापटिप पारिदिन्छ। खाने बेलामा पनि खाइहाल्नु पऱ्यो, खानेकुरा पनि काम पनि बाङबुङ ठाङठुङ गरिदिइहाल्नु पो पऱ्यो। त्यस्तो हो नि त कुरा चाहिँ। मरेर यहाँसम्म ल्यायो, अब मरेर सक्नै पऱ्यो, अब के गर्नु। फेरि अर्डर पनि कस्तो आएको छ आमाकोबाट, यहाँ माथि खन्ने होइन गम खन्नु भनेको छ। अब के गर्नु, गमै खन्नु पऱ्यो होला नि त। हामी चाहिँ खनिसकेर यहाँ बसिरहेको छ होइन। तपाईँलाई देखाउँछु हाम्रो यसले चाहिँ कति खनिसक्यो। यता चाहिँ आमा, यता चाहिँ बहिनी हो। बहिनीको चाहिँ आँखामा पनि के परेर साह्रो दुखिरहेछ। हेलो हेलो हाई। एन्डिङ गर्दा झन्डै 12 बज्यो, झन्डै बाजेको बेदेखियो हामीले।
कत्रो लामो रहेछ है यो गरेर त्यहाँदेखि अब मेरो आँखामा पनि कुनै के पस्यो आँखामा मैला भएर अब अलिअलि घर सफाहरू गरेर अब मेन चाहिँ फर्स्ट माम खानु पर्यो माम खाएर चाहिँ बिहानदेखि हामी भक्कै छौँ अन्त माम खाइन्छ हेर्नुहोस् है मेरो छोरीहरूले खनेर बिसाइरहेछ खनिसक्यो बिहानदेखि हो अब के गर्नु नानीहरूलाई अब पढी लेखेर मात्रै हुँदैन काम पनि सिकाउनु पर्छ भनेर चाहिँ अब सिकाउँदै गरेको भोलि पर्सि यसो अलिअलि अब सागसब्जीहरू अर्ग्यानिक फलाएर खानुपर्छ भनेर सिकाउनुपर्छ छोरी मान्छे हो अब पनि कसले लान्छ त्यही त मेरो छोरीहरूलाई कसले लाने हो जल कस्तो पाउने हो यसो गाउँ बस्तीको काम पनि सिक्नै पर्यो कोठेबारी भए पनि घरमा सब्जीहरू लगाएर खानु अहिले सिकिरहेछ भने चाहिँ भोलि पर्सि गरेर खान्छ मेरो छोरीहरूले दुःख पाउँदैन भनेर चाहिँ सिकाउँदै गरेको हामी जस्तो पनि काम गर्नु सक्छ अहिले नै गरेको छ भने त्यही भनेर चाहिँ लाजकिन बाबा सिकाउँदै गरेको काम गरिसकेर पनि अब खाना खान दिएको यो चाहिँ मेरो चाहिँ बहिनीको स्टार्ट गरिसक्यो अब छोरी कम्ती खान्छ हो यहाँ चाहिँ आलु र के थियो केराको त्यो फुल हुन्छ नि बुङ्गाको अचार यहाँ डल्ले खोर्सानी यहाँ भेन्डी र आलुको सब्जी यहाँ किनेमाको सब्जी हो सब्जी दुईटा तरिकाको छ हाल्नुहोस् गाइस हाम्रो डाइट एकदम कम्ती खान्छ हामी त किचनमा बसौँ भने गरम छ बाहिरै बस्यो खायो लमी चाहियो पानी नखाए त भात खानै सक्दैन कहाँ पिरो छ है यो खोर्सानी फेरि हाम्रो हिजो बेलुका त मिठो भएको थिएन है मिठो भएछ यति तितो गएछ नि त यो केराको फुल चाहिँ अलिक तितो हुँदो रहेछ के पो बफ फ्राई पकायो भने पनि बनायो भने पनि है सब्जीहरू पनि यस्तै हुन्छ होला नि है तितो नै मिठो भएछ यो अचार अहिले अब तपाईँहरूले यस्तो मुकबाङको अब भिडियो हेर्न चाहन्छ भने नि तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होइन के कसको अब भिडियोहरू हेर्न चाहन्छ होइन तपाईँहरूले होइन हामी त्यस्तो भिडियो लिएर आउनेछौँ अन्त लास्टसम्म तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा धन्यवाद।